चालेर अब बल्ल मैले बसन्त मात्रै लेख्न मैले सुरुवात गरेको छु। अब बसन्तदेव को कुराकानी गर्दाखेरि बसन्तदेवको बारेमा दुईवटा कुरा जान्नुपर्छ। नेपालमा द्वैत शासनको सुरुवात सोध्न सक्ने, नेपालमा द्वैत शासनको सुरुवात के हो? द्वैत शासन भनेको एकै पटक दुईजनाले शासन गर्ने है, एकै पटक दुईजनाले शासन गर्ने, एकैपटक दुईजनाले शासन गर्ने शासनलाई के भनिन्छ? द्वैत शासन भनिएको रहेछ भनेर सम्झ्नुहोस्। अब नेपालमा द्वैत शासनको सुरुवात चाहिँ कसको पालादेखि भएको रहेछ भन्दाखेरि सम्झना भयो है, बसन्तदेवको पालामा। त्यसपछि अर्को कुरा जान्नु पर्यो, बसन्तदेवको पालामा बसन्तदेवले के भन्थे नि? स्वास्ति नेपालभ्य भन्थे, अथवा नेपालको कल्याण होस्, स्वस्ति नेपालभ्य। यसको अर्थ हुन्छ नेपालको कल्याण होस्, नेपालको कल्याण होस् भन्ने व्यक्ति, नेपालको कल्याण होस् भन्ने व्यक्तिको रहेछन् र बसन्तदेव रहेछन् भन्ने कुरा जान्न पर्यो। ओके, अब बसन्तदेवको बारेमा मैले यदि सोध्यो भने तपाईँहरूलाई द्वैत शासनको बारेमा सोध्न सक्छ। सबै राजाहरूको बारेमा कुराकानी गर्न सक्दैनौँ हामीले, आवश्यक पनि छैन। अंशुवर्माको बारेमा कुराकानी, अंशुवर्मा। ओके, यिनी विक्रम सम्वत 662 देखि 678 सम्म, 662 देखि 678 सम्म सम्झ्नुहोस् है, 662 देखि 678 सम्म यिनको शासनकाल भनेर सम्झिनु भयो। 662 देखि कति वर्ष भन्दा 16 वर्ष रहेछन् है त। यिनी वंशले ठकुरी वंशी राजा हुन्, ठकुरी वंशका। कतै कतै विभिन्न कुराहरू भन्ने गरिन्छ, यिनी चाहिँ शिवदेव प्रथमका ज्वाइँ हुन् के हुन् भन्ने भए पनि अलिक धेरै हामी के भन्छौँ भने यिनी शिवदेव प्रथमका भान्जा। ओके, शिवदेव प्रथमका भान्जा रहेछन् भनेर सम्झिनु भयो है त। ओके, यिनको पालामा पनि शिवदेव प्रथमको पाला पनि नेपालमा द्वैत शासन थियो, दुईजना भाइ बहादुरहरूले शासन गर्थे, द्वैत शासन थियो। ओके, द्वैत शासनले गर्दा शिवदेव प्रथमलाई पनि वाक्कै पारेका थिए र त्यसपछि उनले के गरे भने भान्जा शिवदेवलाई पहिला सामन्तहरूको मन्त्री सराउको पद दिए है। ओके, सुरुमा सामन्त पद लिएका, सामन्तपछि महासामन्त पनि पाए। फेरि मन्त्री सराउको सामन्त भनेको हामीले पढ्ने बेला त के भनेको थियो भने लिच्छवीकालीनमा सामन्त भन्नाले प्रशासकलाई जनाउँछ भनेको थियौँ। यहाँ सामन्त भन्नाले मन्त्री सराउको पद भन्न खोजेको है यहाँनिर चाहिँ, तपाईँ सम्झिनुहोस्। सुरुमा पद लिएका है, त्यसपछि महासामन्त पद पनि यिनीहरूले लिएका हुन्। त सामन्त महासामन्त पद पनि यिनीहरूले लिएका रहेछन् भनेर चाहिँ सम्झिनुहोस्। ओके, महासामन्त पनि यिनीहरूले लिएका रहेछन् भनेर हामीले सम्झिनु पर्यो है। ओके, त्यसपछि हामी कुराकानी गर्छौँ, अगाडि जाउँ। अब त्यसपछि यिनले बनाएको भवन है, राजदरबार भनौँ न, राजदरबार। यिनले आफूलाई बस्नको लागि बनाएको राजदरबारको नाम हो कैलाशकूट भवन है, कैलाशकूट भवन सम्झिनुहोस्। त्यस्तै गरी बालकको साललाल काट्ने प्रचलन, त्यहाँभन्दा अगाडि के गर्थ्यो भने मलाई नसोध्नु होला है त। त्यहाँभन्दा अगाडि पनि त बालकको साललाल त काट्न पर्थ्यो होला होइन, त्यहाँभन्दा अगाडि पनि बालकको साललाल नकाटे त हुँदैन थियो होला होइन, सम्झिनु होला है। बालकको साललाल काट्ने प्रचलन, बालकको साललाल काट्ने प्रचलन भने यिनीको पालादेखि सुरुवात भएको रहेछ भनेर सम्झिनुहोस्। ओके, लिच्छवीकालीन यिनको पालालाई लिच्छवीकालीन स्वर्णयुगका नामले चिनिन्छ है। यिनको पालालाई लिच्छवीकालीन स्वर्णयुगका नामले चिनिँदो रहेछ। मैले छोटकरीमा मात्रै लेखेँ, लिच्छवीकालीन स्वर्णयुग, लिच्छवीकालीन स्वर्णयुग पनि भनिँदो रहेछ है। यिनी कसको पालालाई भन्दाखेरि अंशुवर्माको पालालाई। अंशुवर्माले हेर्नुहोस् है, भारत र चीनसँग सम्बन्ध स्थापना गर्नको लागि छोरीलाई चाहिँ तिब्बतका राजासँग विवाह गरिदिएका थिए र बहिनीलाई चाहिँ भारतका राजासँग चाहिँ सुरेनसँग विवाह गरिदिएका थिए। ओके, यसरी के भारत र चीन दुवैतर्फ चाहिँ
एका चीनतर्फ तिब्बततर्फ छोडिदिएर चाहिँ सम्बन्ध स्थापना गर्ने काम गरेका थिए र भारततर्फ चाहिँ बहिनी दिएर यिनले के गरेका थिए त सम्बन्ध स्थापना गर्ने काम गरेका थिए। त्यसकारणले सबैतिर चाहिँ राम्रो गरेको कारणले गर्दा यिनलाई चाहिँ कृषि, पशुपालन, व्यापार, परराष्ट्र सम्बन्ध, रक्षा व्यवस्थापन लगायतका सबै क्षेत्रमा विकास गरेको कारणले गर्दा यिनलाई लिच्छवीकालीन समयका 16 यिनको पालालाई लिच्छवीकालीन का चाहिँ 16 युगका रूपमा हामीले चिन्न सक्छौँ है त। ओके, महाराजधिराज आफूलाई महाराजधिराज पद लिएका है, महाराजधिराज पद लिएका राजालाई महाराजधिराज भन्ने, युवराजधिराज घोषणा गर्ने प्रचलन पनि यिनले चलाएका हुन्। युवराजधिराज घोषणा गर्ने प्रचलन, अर्थात् युवराजधिराज भनेको भावी राजा, अब आउने चाहिँ राजा चाहिँ युवराजधिराज हो भनेर घोषणा गर्ने प्रचलन पनि यिनीहरूले चलाएका रहेछन् भनेर सम्झिनुहोस् है। ओके, तपाईँले सम्झँदाखेरि ओके युवराजधिराज चाहिँ घोषणा गर्ने प्रचलन कसले चलाएका रहेछन् त? यिनै अंशुवर्माले चलाएका रहेछन् भनेर सम्झिनुहोस्। अब त्यसपछि यिनले लिएका हेर्नुहोस् त, पशुपति पादुनुग्रित है, कलहाभिमानी जस्ता पदवी धारण गरेका, पदवी धारण है, धारण गरेको, यस्ता पदवी चाहिँ धारण गरेको भनेर सम्झिनुहोस्। ओके, अब त्यसपछि अर्को कुरा तपाईँले सम्झिनुपर्ने यो अंशुवर्माको पालामा हामीले अर्को कुरा के सम्झिनुपर्छ भन्दाखेरि शब्द विद्या ग्रन्थका रचनाकार, शब्द विद्या ग्रन्थका रचनाकार, शब्द विद्या ग्रन्थका रचनाकार को रहेछन् भनेर सम्झिनुहोस्। शब्द विद्या ग्रन्थका रचनाकार पनि सोध्न सक्छ है त। ओके, सम्झिनुहोस् है। अब त्यस्तै गरी अर्को कुरा के अरे पशुपतिनाथलाई चाहिँ राजमान्यता प्रदान गर्ने व्यक्ति पनि यिनै हुन् है। पशुपतिनाथलाई राजमान्यता दिने व्यक्ति। ओके, अब यसलाई चाहिँ बोधिसत्वको अवतार पनि मान्ने गर्छौँ है, हामीले बोधिसत्वको अवतारका रूपमा चिन्ने गर्छौँ। अब यिनले हिन्दू र बौद्ध दुवै धर्म मान्दथे है, हिन्दू र बौद्ध दुवै धर्म मान्ने र बौद्ध धर्म अनुसार यिनी चाहिँ बोधिसत्वको अवतार, यिनलाई बोधिसत्वको अवतार भन्ने मान्ने गरिन्छ है, बोधिसत्वको अवतार मानिन्छ। ओके, बोधिसत्वको अवतार मानिने भने चाहिँ सम्झिनु होला, ठीक छ। ल, मैले कुराकानी गरेँ अंशुवर्माको बारेमा, फेरि एकचोटि म तपाईँलाई छटछटी कुराकानी गर्छु है त। अंशुवर्मा भनेका सूर्यवंशी राजा होइनन्, यिनी ठकुरी वंशका राजा रहेछन् भनेर चाहिँ सम्झिनु होला, ठकुरी वंशका राजा रहेछन् भनेर सम्झिनु होला। यिनी शिवदेव प्रथमका भान्जा, कतै चाहिँ यिनी शिवदेव प्रथमका ज्वाइँ पनि भन्ने गरेको भेट्नुहुन्छ तपाईँले है। जेसुकै भए तापनि तपाईँले के सम्झिनु भने शिवदेव प्रथमका भान्जा रहेछन् भनेर चाहिँ सम्झिनुहोस्। सुरुमा सामन्त पद लिएका थिए यिनलाई, अथवा शिवदेव प्रथमले सुरुमा भाइ बहादुरहरूलाई चाहिँ भनौँ दोहोरो शासन चलेको कारणले गर्दा, दोहोरो शासन चलेको कारणले गर्दा के गरेका थिए भन्दाखेरि उनलाई मन्त्री सरहको पद दिएका थिए, सामन्त पद दिएका थिए। त्यसपछि चाहिँ महासामन्त अथवा प्रधानमन्त्री बराबरको पद दिए र अनि उनको शक्ति प्रभाव बढ्दै गएपछि दै शासन अथवा अर्को भाइ बहादुरहरूको शासन कम हुँदै गयो। त्यसकारण शिवदेव प्रथमले आफू धर्मकर्ममा लागेर भान्जालाई के बनाइदिए, राजा बनाइदिए है। ओके, अब त्यसपछि उनले आफू अंशुवर्मा आफू बस्नको लागि बनाएको राजदरबार, अंशुवर्माको राजदरबारको नाम के रहेछ त? कैलाशकूट भवन भनेर चाहिँ सम्झनु होला। ओके, त्यसै गरी अर्को जान्नु पर्यो बालकको सालनाथ काट्ने प्रचलन कसको पालादेखि सुरुवात भएको? यहाँ त अगाडि के भयो भन्ने थाहा छैन, पहिला चाहिँ सालनाथ त काट्ने गरिन्थ्यो होला। अब के भने बालकको सालनाथ काट्ने प्रचलन चाहिँ अंशुवर्माकै पालादेखि सुरुवात भएको। लिच्छवीकालीनको 16 युग चाहिँ यिनै अंशुवर्माको समयलाई हामी लिच्छवीकालीन 16 युगका रूपमा चिन्ने गर्छौँ है त। ओके, महाराजधिराज पद धारण गर्ने
व्यक्ति युवराज राज घोषणा गर्ने, आफूलाई महाराधिराज घोषणा गरे भने अब भावी राजा भने चाहिँ उदयदेवलाई भावी राजाको रूपमा के गरे भने यिनले युवराधिराज है, यिनले युवराधिराज यहाँ लेखौँ, युवराधिराजको रूपमा एउटा कुरा छुटेछ त्यहाँ रूपमा यिनै जसले उनलाई शासन दिएका थिए त्यही उनैका छोरा है, शिवदेव प्रथमले शासन दिएका थिए रूपमा चाहिँ शिवदेव प्रथमका छोरा, शिवदेव प्रथम अथवा आइका छोरा उदयदेवलाई घोषणा गरेका। अब आफ्ना छोराहरूले चाहिँ राज्यमा चाहिँ दाबी गर्न सक्छन् नि। कति आदर्श शासक हेर्नुहोस् त, कति आदर्श शासक नेपालका अहिलेका नेताले सिक्न पर्ने हेर्नुहोस्। आफ्ना छोराले भाइ बाँधाराले के अरे आफ्ना चाहिँ छोराले चाहिँ दाबी गर्न सक्छन् भनेर उनले के गर्यो भने आफू जीवित हुँदै आफूलाई महाराधिराज र अनि उदयदेवको छोरा के अरे शिवदेवको छोरा उदयदेवलाई चाहिँ युवराधिराज घोषणा गर्दैछ है। ओके, अब पशुपति पादुने गीत कलाभिमानी भनेको सरस्वतीको भक्त हैन, सरस्वतीको भक्तको रूपमा जस्ता यस्ता पदवी धारण गर्ने व्यक्ति पनि अंशु वर्मा नै हो। शब्द विद्या ग्रन्थ एकदमै धेरै सुन्ने क्वेसन हो, शब्द विद्या ग्रन्थ सम्झिनु होला। यस ग्रन्थका रचनाकार पनि अंशु वर्मा हुनुहुँदो रहेछ। पशुपतिलाई राज मान्यता दिने, पशुपति राज स्थापना गर्ने प्रचण्डदेव, यिनलाई राज मान्यता अथवा जो देशकै एउटा चाहिँ के हो प्रतिको अथवा एउटा चाहिँ केन्द्र हो, धार्मिक केन्द्र हो भनेर राज मान्यता प्रदान गर्ने व्यक्ति को रहेछन् भन्दा अंशु वर्मा रहेछन् है त। ओके, दुवै धर्म मान्दा रहेछन्, हिन्दू र बौद्ध दुवै धर्म मान्ने र यो चाहिँ बोधिसत्व भनेको यो बौद्ध धर्म अनुसार एउटा चाहिँ अवतार जस्तो रूपमा भनौँ न, एउटा चाहिँ उनले बौद्ध धर्म पनि मान्थे भनेर अवतार सम्झिनु होला। युवराजको रूपमा चाहिँ उनले शिवदेवका प्रथमका छोरा उदयदेवलाई के गरेछन् त बनाएछन् भन्ने कुरासम्म कुराकानी गरे। ओके, अब अंशु वर्मापछि हामी कुराकानी गर्छौँ। ओके, अंशु वर्मापछि हामी कुराकानी गरौँ नरेन्द्रदेव। अब यसमा चाहिँ चर्चित राजाहरूको मात्रै कुराकानी गर्दैछु मैले है। उदयदेवको बारेमा मैले कुराकानी गरेँ, यिनपछि अंशु वर्मापछि उदयदेवले नेपालमा शासन गर्न पाएनन्। उनी चाहिँ तिब्बतमा शरण लिन जाने प्रथम राजाको रूपमा, नेपालका प्रथम राजाको रूपमा चिन्ने गर्छौँ। ओके, अब नेक्स्ट नरेन्द्रदेवको बारेमा कुराकानी गरौँ है। अब कतै 696 पनि हुन्छ, 702 देखि है एक्ज्याक्टली 736 सम्म, 702 देखि 736 सम्म यिनले शासन गरेका रहेछन् भन्ने चाहिँ सक्नुहुन्छ। अब उदयदेवको के सम्झिनु पर्यो भने उदयदेवको पालादेखि सत्ता खोसिएको थियो। उदयदेव त के गरेका थिए भन्दाखेरि चीनमा शरण लिन पुगेका थिए। अंशु वर्मापछि त नेपालमा फेरि के भयो त द्वै शासन सुरुवात भयो अथवा भाइ बाँधारहरू शक्तिशाली भए। त्यसपछि उदयदेवको पालादेखि चाहिँ खोसिएको जुन आफ्नो राज्य थियो त्यो चाहिँ तिब्बतका सेनाहरूको सहयोगमा, तिब्बतको सहयोगमा उनले चाहिँ फिर्ता लिए र यसको अर्थ द्वै शासनको अन्त्य गरे है। द्वै शासनको अन्त्य गर्ने, दुईजनाको शासनको अन्त्य गर्ने। सम्झिनुहोस्, द्वै शासनको अन्त्य गर्ने राजाको रूपमा हामीले यिनलाई चिन्ता पर्यो है। ओके, अब त्यसपछि अर्को जान्न भने है रातो मच्छिन्द्रनाथको जात्रा, रातो मच्छिन्द्रनाथको जात्रा प्रचलन कसरी चलाएका रहेछन् नरेन्द्रदेवले। त्यस्तै गरी अर्को जानु पर्यो भोटो जात्रा, भोटो जात्राको प्रचलन भन्नुको अथवा जात्रा मात्रै लेख्नुको अर्थ पनि त्यही हो भने सम्झिन्छ है त। ओके, त्यसपछि झ्यालमा बुट्टा कुद्ने, झ्यालमा सिसा राख्ने होइन, झ्यालमा बुट्टा कुद्ने है। सिसा राख्ने त रणजित मल्ल हुन्, बुट्टा कुद्ने, झ्यालमा बुट्टा कुद्ने चलन यिनीको पालादेखि सुरुवात भएको रहेछ भनेर सम्झिनुहोस्। यिनलाई अब लिच्छवीकालीन पूर्णचन्द्रका नामले चिन्ने गर्छौँ है। लिच्छवीकालीन पूर्णचन्द्रका नामले यिनलाई चिन्ने गर्छौँ। लिच्छवीकालीन पूर्णचन्द्र, आदि चन्द्र पनि होइन, पूर्णचन्द्र भनेर चिन्ता रहेछौँ है त। लिच्छवीकालीन पूर्णचन्द्रका रूपमा हामी नरेन्द्रदेवलाई चिन्छौँ। यो सम्झिनुहोस्। सिंहासन शब्दको प्रयोग गर्ने र सिंहासनमा बस्ने व्यक्ति भन्ने गरिन्छ। सिंहासनमा बस्ने,
सिंहको आसनमा बस्ने सिंहासनमा बस्ने प्रथम राजा भन्ने गर्छौँ। ओके, अब यिनले एउटा पद्मपुराण नामक मुद्रा प्रचलन गर्ने। पद्मपुराण नामक मुद्रा चाहिँ कसको बेलामा प्रचलनमा आएको भनेर सोध्न सक्छ है। पद्मपुराण चाहिँ सम्झना भयो। पद्मपुराण नामक जुन चाहिँ मुद्रा छ यो प्रचलनमा चलाउने काम चाहिँ नरेन्द्र देवले गर्नुभएको रहेछ भने चाहिँ सम्झ्नुहोस्। नरेन्द्र देवको पालामा सुरुवात भएको रहेछ भने सम्झ्नुहोस् है त। ओके, अब यिनले अर्को कुरा जान्दाखेरि आफू बस्नको लागि भद्रादिवास है, भद्रादिवास चाहिँ राजदरबार, यो उनको राजदरबार हो भद्रादिवास है। राजदरबारको नाम भनेर सम्झिनुहोस्, भद्रादिवास चाहिँ राजदरबार रहेछ है। अब पशुपति है, सरी महाराजधिराज परम भट्टारक, महाराजधिराज परम भट्टारक पदवी दिने व्यक्ति रहेछन् को भन्दा नरेन्द्र देव। ओके, नरेन्द्र देवको बारेमा कुराकानी गरौँ। ठिक छ है, नरेन्द्र देवको बारेमा हामी कुराकानी गरौँ। वान सेकेन्ड, फेरि कुराकानी गरौँ है। अब फेरि पनि कुराकानी गर्दाखेरि द्वै शासनको अन्त्य गर्ने, नेपालमा द्वै शासनको अन्त्य गर्ने काम, दुईजनाको शासन चाहिँ भएको जुन चाहिँ तिब्बतको सेनाको सहयोगमा नेपालका आफ्ना चाहिँ जुन चाहिँ भाइ भारदारहरूले दोहोरो शासन गरेका थिए अथवा आफ्नो गुमेको राज्य थियो त्यसको अन्त्य गर्ने काम चाहिँ नरेन्द्र देवले गरेका रहेछन्। द्वै शासनको अन्त्य गर्ने काम चाहिँ हामीले सम्झनु पर्यो त। ओके, त्यसपछि रातो मच्छिन्द्रनाथको जात्रा को प्रचलन चलाउने, सेतो होइन नि, रातो भनिरहेको छु, रातो मच्छिन्द्रनाथको जात्रा, सेतो होइन। भोटो जात्राको प्रचलन अहिले पनि, रातो मच्छिन्द्रनाथको जात्रा भोटो जात्राको प्रचलन त अहिले पनि छ नि। भोटो हेर्न चाहिँ राष्ट्रपति राजा जाने, अहिले राष्ट्रपति जाने चलन छ नि त होइन। ओके, झ्यालमा बुट्टा कुद्ने प्रचलन, झ्यालमा सिसा राख्ने होइन, झ्यालमा सिसा राख्ने चलन चाहिँ रणजित मल्लले, झ्यालमा बुट्टा टक्क चाहिँ टक्क बुट्टा कुद्ने चलन नरेन्द्र देवले। लिच्छवीकालीन पूर्णचन्द्रका नामले चिनिन्छ, यिनलाई लिच्छवीकालीन पूर्णचन्द्र भनिन्छ है, कसलाई भन्दा नरेन्द्र देवलाई। सिंहासनमा बस्ने प्रथम राजा हो यिनी, सिंहासनमा बस्ने, सिंहासन शब्दको प्रयोग गर्ने, सिंहासनमा बस्ने प्रथम राजाको रूपमा चिन्छ। पद्मपुराण नामक मुद्रा प्रचलन गर्ने गरेछन्। भद्रादिवास राजदरबार यिनको है, र महाराजधिराज परम भट्टारक भने चाहिँ हामीले सम्झना। ओके, घोडे जात्रा होइन, घोडे जात्रा जयप्रकाश मल्ल, कहाँ घोडे जात्रा भन्नु भएको छ साथी, होइन नि त। ओके, ठिक छ, घोडे जात्रा होइन है त। नेक्स्ट डेट जाउँ। अब थोरै कुराकानी गरौँ प्रचण्ड देवको बारेमा। प्रचण्ड देवको बारेमा थोरै कुराकानी है त। अब प्रचण्ड देवको बारेमा धेरै कुराहरू जान्नु पर्दैन, प्रचण्ड देवको दुई तिनवटा कुराहरू जान्न भन्छ है त। प्रचण्ड देवको बारेमा एउटा कुरा जानु, स्वयम्भूको ज्योतिलाई छोपेर त्यसमा चाहिँ चैत्य निर्माण गर्ने भनेर चाहिँ भाषा तपाईँलाई त्यही कण्ठ भएको छ। अब तपाईँले त्यो भन्दा पनि के लेख्यो भने स्वयम्भूमा चैत्य निर्माण गर्ने भन्ने सम्झिनुहोस्। स्वयम्भूमा चैत्य। ओके, एक अर्को त थाहा छ, प्रचण्ड देव भन्ने बित्तिकै पशुपतिनाथको मन्दिर स्थापना गर्ने, पशुपतिनाथको मन्दिर स्थापना। अर्को जान्न पर्यो, यिनलाई चाहिँ शान्तिश्री भनेर चिनिन्छ है, शान्तिश्री का नामले चिनिन्छ। शान्तिश्री का नामले चिनिने। अगाडि जाउँ। प्रचण्ड देवसँग मैले कुराकानी गरेँ है त। होइन
यही हो, रेट यही हो है, ठिक छ। यही नै हो भने सम्झिनुहोस्। अब गुणकामदेवको बारेमा कुराकानी गरौँ। गुणकामदेव नेक्स्ट। प्रचण्डदेवको बारेमा तीनटा कुराकानी गरौँ। स्वयम्भूको ओके, स्वयम्भूमा चैत्य निर्माण गर्ने काम एउटा गरेका रहेछन्। यो धेरै सोध्न सक्छ, पशुपतिनाथको मन्दिर स्थापना गर्ने काम भनेर अलि धेरै सोध्न सक्छ। र प्रचण्डदेवलाई अब पशुपतिनाथ स्थापना गरी शान्ति ओम शान्ति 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 श्री, शान्ति श्रीका नामले चिनिन्छ भनेर चाहिँ सम्झिनुहोस् है। ओके, अब कान्तिपुरमा चाहिँ आधुनिक कान्तिपुर भनेको काठमाडौँ है। कान्तिपुरमा आधुनिक बस्ती बसाल्ने भनेर सम्झिनुहोस् है। अब कुमारीको पूजा गर्ने, कुमारी छनौट गर्ने होइन, जयप्रकाश मल्ल कुमारीको पूजा गर्ने चलन, कुमारीको पूजा गर्ने चलन, कुमारीको चाहिँ पूजा गर्ने चलन चाहिँ नेपालमा सुरुवात भएको रहेछ। जात्रै जात्रा चलाउने, के जात्रा, फिल्म त हेर्नु आदि, यसमा पनि जात्रै जात्रा, लाखे जात्रा हैन, कृष्ण जात्रा, हिले जात्रा, कृष्ण जात्रा, हिले जात्रा, श्रृंगेरी जात्रा, कति जात्रा हुन्छ, श्रृंगेरी जात्रा, यस्ता जात्रा है। इन्द्र जात्रा पनि हो। ओके, आदिको प्रचलन, यतिको यो चाहिँ प्रचलन चलाउने, यसको प्रचलन चलाउने भने सम्झिनुहोस्। यसको प्रचलन चलाउने व्यक्ति को रहेछन्? गुणकामदेव रहेछन् भने सम्झिनुहोस्। ओके, अब अर्को चाहिँ तपाईँ जान्नुपर्ने नवदुर्गा, रक्तकाली, लोमडी देवी मन्दिरको निर्माण गर्ने यही भइहाल्यो हैन। ओके, अर्को चाहिँ एउटा के करवीर मसानको स्थापना गर्ने काम गरेका थिए खतरा है। करवीर मसानको स्थापना, मसानको स्थापना गर्ने काम पनि यिनले गरेका रहेछन् भने चाहिँ सम्झिनुहोस्। यिनले 1 लाख रुपियाँ खर्च गरेर 1800 वटा घर बनाएका थिए। 1 लाख रुपियाँ आधुनिक बस्ती बसाल्ने क्रममा उनले 1 लाख रुपियाँ खर्च गरेछन् र 1800, अहिले 1 लाखमा त कि एउटा पिल्लर पनि बन्दैन हैन। 1 लाख रुपियाँ खर्च गरेर यिनले चाहिँ 1800 वटा घर बनाएका रहेछन् भने चाहिँ सम्झिनु होला। ठीक छ। ल, अब हामी मल्ल राजाहरूको बारेमा कुराकानी गर्छौँ सरसर्ती है। ओके, मैले लिच्छवी राजाहरूको बारेमा तपाईलाई संक्षिप्तमा कुराकानी गरेँ। केही राजाहरूको बारेमा, सबै राजाहरूको बारेमा कुराकानी गर्न सम्भावना पनि छैन हैन, किनभने सबै राजाहरू जान्न पनि पर्दैन। ओके, जति जान्नुपर्ने थियो त्यति पनि तपाईलाई सरसर्ती कुराकानी गरेँ। अब म कुराकानी गर्छु मल्ल राजाहरूको बारेमा। मल्ल राजा, ओके, मल्ल राजाको बारेमा कुराकानी गर्दाखेरि सर्वप्रथम मल्ल राजाको बारेमा कुराकानी गर्दाखेरि अरी मल्लको बारेमा कुराकानी। अरिदेव, पहिला म अरिदेव भन्छु है। नेपालको इतिहासमा यिनी विक्रम सम्वत 1210 मा जन्म भएका है। यिनको जन्म चाहिँ 1210 मा है। 1210 शुक्रारवश भन्ने चाहिँ सम्झिनु होला। ओके, अब यसलाई किन यिनको मिति लेखियो भन्दाखेरि जन्म चाहिँ यिनी प्रथम मल्ल राजा हुन् क्या, प्रथम मल्ल राजा। अब यिनी कुस्ती खेल्न निकै रुचाउँथे अरे हैन। कुस्ती खेलिरहेको बेलामा पुत्र लाभ भएछ हेर्नुहोस्। पुत्र लाभ भएपछि उनी भयङ्कर खुसी भएछन् र आफ्नो छोराको नामको पछाडि र आफ्नो नामको पछाडि मल्ल भनेर लेख्न सुरुवात गरे। मल्ल भनेर लेख्न सुरुवात गरेछन् र मल्ल उपाधि लिएको कारणले गर्दा यिनैलाई नेपालको इतिहासका प्रथम मल्ल राजाको रूपमा चिन्छ। मल्ल वंशका प्रथम राजा भन्ने भयो किनभने यिनले मल्ल उपाधि, शाह कुलमण्डलले चाहिँ शाह उपाधि लिए, शाह भए, जङ्गबहादुर राणाले राणा उपाधि लिए, राणा भए हैन। अन्त यो उपाधि लिएको रहेछ भने सम्झिनुहोस्। ओके, अब यसको बारेमा यति जान्दा हुन्छ। को त यिनका छोरा भन्दा अभाइ मल्ल हुन्। कतै कतै त यिनलाई तपाईँले अभागी भन्नुहुन्छ, कतिजनालाई अभागी भन्नु, अभागी भन्दा हैरान, आफै अभागी भइएला जस्तो छ है।
ओके ओके पहिला सुरुमा जाउँ। अब यिनलाई चाहिँ पशुपतिमा महास्नान गराउने, पशुपतिमा महास्नान गराउने। यिनै जन्मेको खुसीमा यिनले चाहिँ मल थपे हुन् क्या, यिनी फेरि सम्झनु होला है त। अहिले पनि हामीले कलशको पूजा गर्ने चलन छ नि, कलशको पूजा गर्ने पर्छ, कलशको पूजा गर्ने, कलशको पूजा गर्ने पर्छ। विक्रम सम्वत यिनको ट्याक्कै 100 वर्षपछि हेर्नु त 1310 बाउ जन्मेको 100 वर्षपछि विक्रम सम्वत 1310 को भूकम्पमा परेर मरे राजा। 1310 को भूकम्पमा परि मर्ने राजा। यतिको तीनटा कुरा सम्झिनुहोस्, केही सम्झिनु पर्दैन यिनको बारेमा है। अभागी मलाई ल अब अभागी राजा त भन्न सक्यौँ। भूकम्पमा परेर मर्यो भने अभागी, अब भूकम्प आयो मर्यो त के गर्ने त है। ओके अब हामीले यसलाई चाहिँ सम्झिँदाखेरि यति नै सम्झिनुहोस् है त। यिनी 12 अब शासन अवधि भन्नुभएको छ 1274 मा चाहिँ यिनी चाहिँ शासनमा आएका थिए। 1274 मा आएका 1310 को भूकम्पमा परेर मर्यो भनेपछि सिद्धिहाल्यो। 1274 मा राजा बनेका थिए, 1310 मा राजा बनेका रहेछन्, सकिहाल्यो। यिनको चाहिँ शासन अवधि सबैको चाहिँदैन। तपाईँलाई चाहिँ भन्नुभयो सोध्नु भएर मैले लेखिदिएँ। ओके सबैको शासन अवधि चाहिँ चाहिँदैन है। अब स्थिति ठिक भएका जय स्थिति भन्नु। ओके जय स्थिति मल्ल। अब जय स्थिति मल्ल मल्ल वंशी राजा चाहिँ होइन, यिनी कर्नाट वंशी राजा हुन् है। कर्नाट वंशी, कर्नाट वंशी राजा। कसरी राजा बने त, कसरी मल्ल बने त भन्ने कुरा होला। अब हरिसिंह देवका छोरा चाहिँ जगत सिंहको विवाह चाहिँ मल्ल राजकुमारी नायक देवीसँग भएको थियो। उनीबाट राजल्ल देवीको जन्म भएको थियो र जसको विवाह फेरि जय स्थितिसँग भएको थियो। अब केही नसम्झिनुहोस्, राजल्ल देवी भन्ने चाहिँ मल्लकी छोरी हुन्, मल्ल वंशकी छोरी हुन्। उनीसँग विवाह गरेर उनले चाहिँ आफ्नो थर पनि मल्ल राखेका थिए। र के गरे भने यो घटना सँगसँगै अब उपरान्त अब चाहिँ केटाले विवाह गरेर केटी लिएर आउने र केटीको थर केटाको थरमा बदलिने भनेर चाहिँ प्रचलन चलाएका थिए। र आफू चाहिँ के भने राजकुमारीसँग विवाह गरेका थिए र राजकुमारीकै घर राजा बने र आफ्नो थर पनि मल्ल राखेका थिए। तर यिनले त्यसपछि चलन फेरेको देखिन्छ। नेपालको इतिहासमा निकै रमाइलो होइन। ओके कर्नाटक वंशी राजा निकै रमाइलो घटना घटेको रहेछ है। अब नेपालको इतिहासमा समाज सुधारक धेरै समाज सुधारक मध्ये एउटा यही पनि समाज सुधारक हुन्। समाज सुधारक राजाको रूपमा चिनिने सुधारक राजा, समाज सुधारक राजा है। अब महिला साथीहरूले समाज बिगारक पनि भन्नुहुन्छ, हाम्रो थर किन बदलिन लागेको भन्नु होला है त। ओके यिनले 1438 देखि 1452 सम्म 14 वर्ष जति शासन चलाएका छन् है। विक्रम सम्वत 1438 देखि 14 वर्ष भनेपछि 1452 सम्म यिनको शासन अवधि, यिनको शासन अवधि यति रहेछ भनेर चाहिँ सम्झिनु होला। ओके अब जग्गालाई अबल दोइम सिम र 4 गरेर 4 भागमा विभाजन गर्नु। जग्गालाई अब्बल द्वयम तिम र 4 गरी 4 भागमा विभाजन। ओके जग्गालाई अब्बल द्वयम सिम र 4 गरेर कति भागमा 4 भागमा विभाजन भने चाहिँ सम्झिनुहोस् यिनले गरेका रहेछन् है त। अब शारीरिक दण्ड दिनु हुँदैन, आर्थिक दण्ड दिनुपर्छ भनेर आर्थिक दण्डको प्रचलन, आर्थिक दण्डको प्रचलन। पैसा तिराउनु पर्छ, जरिमाना तिराउनु पर्छ, कसैलाई पनि शारीरिक दण्ड दिनु हुँदैन भने चाहिँ। ओके अब यिनले के गरेका थिए भने गोपाल वंशावली तयार गरेका थिए। गोपाल मात्रै होइन, त्यहाँभन्दा अगाडि गोपाल वंशदेखि नै वंशावली तयार गर्ने काम गरेका थिए है। आफूभन्दा अगाडिका राजाहरू गोपाल वंशावली को तयार पार्ने, गोपाल वंशावली तयार पार्ने, को चाहिँ राजा भए भनेर चाहिँ गोपाल वंशावली तयार पार्ने काम पनि यिनले गरेका थिए भने चाहिँ सम्झना पर्यो है त। ओके
गोपाल वंशावली। त्यसपछि यिनले चाहिँ मानव न्यायशास्त्र यो एउटा कृति हो, उनको कृति मानव न्यायशास्त्र। अर्को कृति पनि छ है, न्याय विकासिनी। कृतिका लेखक, यी कृतिका लेखक को हुन्? यो कृतिका लेखक जयश्री मल्ल रहेछन् भनेर चाहिँ स्थिति ठिक भएका मान्छे रहेछन् नि त। यस्तो चाहिँ कृति कति राम्रो चाहिँ होइन, कृति चाहिँ लेख्ने काम गरेका रहेछन्। हेर्नुहोस् त, स्थिति मानव न्यायशास्त्र, न्याय विकासिनी, यो कृतिका लेखक चाहिँ को रहेछन् त भने चाहिँ सम्झिनु भयो। ओके, त्यसपछि जातीय पहिरन र पेसा। जातीय पहिरन र पेसाको व्यवस्था। जातीय पहिरन र ओके जुन चाहिँ पेसाको व्यवस्था गर्ने काम। त्यस्तै गरी अर्को कुरा व्यावसायिक शिक्षाको सुरुवात। व्यावसायिक शिक्षाको सुरुवात। विवाह पश्चात महिलाको थर पुरुषको थरमा बदलिने। पुरुषको थरमा बदलिने। हेर्नुहोस् त, विवाह पश्चात महिलाको थर चाहिँ पुरुषको थरमा है बदलिने चाहिँ प्रचलन यिनले चलाएका रहेछन् भनेर आज जान्नुभयो। जग्गा धितो राखी अहिले व्यापक चलेको छ नि त, धितो राखी ऋण दिने प्रचलन। ओके, जग्गा धितो राखेर चाहिँ ऋण दिने प्रचलन पनि यिनीहरूको पालामा सुरुवात भएको रहेछ है। अब राजघरानको निधनमा दीपक राज, राजघरानको निधनमा दीपक राज र सर्वसाधारणको निधनमा कलार बजाउने। यो बाजा हो, बाजा के होइन है, कलार बजाउने प्रचलन। यति जान्दा हुन्छ। जयस्थिति, स्थिति ठिक भएका व्यक्ति, जयस्थिति मल्लको बारेमा कुराकानी गरे। अब 22 र 24 राज्य अलि पछिका कुरा भए है। ल 22 राज्य 24 राज्य। ओके, वान्स अगेन फेरि हेर्नुहोस् है त। ठिक छ है, सबैले ध्यान दिनु होला। एकदम महत्त्वपूर्ण छ है यो जीके फर अल भनेको छ। यो चाहिँ सबैको लागि आवश्यक छ। यो चाहिँ कसरी खरिदारलाई आवश्यक हो सर, नासुलाई आवश्यक होइन, सबलाई जसले जीके पढ्नुपर्छ त्यो सबैको लागि महत्त्वपूर्ण छ है। जुनसुकै व्यक्तिको लागि पनि, जुनसुकै भनौँ न फिल्ड, जुन चाहिँ जीके पढ्नुपर्छ, जीके नपढ्न पनि अब टपिक अहिले राखेको छैन। जहाँ पनि प्राविधिक होस् नन प्राविधिक होस् सबैको लागि, टेक्निकल नन टेक्निकल सबैको लागि जीके है। ओके, कर्नाटवंशी राजा हुन्छ स्थिति मल्ल है, समाज सुधारक राजा मान्ने गरेका रहेछ। ओके, 14 वर्ष जति शासन चलाएछन् यिनले। जग्गालाई 4 भागमा विभाजन गरेछ। अहिले पनि त त्यही छ, मालपोतमा हेर्ने हो भने तपाईँ जग्गालाई 4 भागमा विभाजन गरेका छ हैन। अबजो एमसी र 4 भागमा विभाजन गरेका छन् है। अब कसैलाई पनि शारीरिक दण्ड दिनु हुँदैन नि, आर्थिक दण्ड दिनुपर्छ, पैसा तिराउनु पर्छ कसैलाई, शारीरिक दण्ड दिने होइन है। गोपाल वंशावलीको तयार गर्ने व्यक्ति, गोपाल वंशावली तयार गर्ने व्यक्ति पनि यिनीले। गोपाल वंशावली भनेको अहिलेसम्म राजा को भाइ को है। ओके, सम्झिनु पर्यो। मानव न्यायशास्त्र र न्याय विकासिनी कृतिका लेखक, मानव न्यायशास्त्र र न्याय विकासिनी कृतिका लेखक चाहिँ तपाईँले सम्झनु पर्यो है। ओके, अब जातीय पहिरन र पेसाको व्यवस्था। जातीय पहिरन र पेसाको व्यवस्था पनि जान्न पर्यो। व्यावसायिक शिक्षाको सुरुवात पनि यिनीहरूको पालामा भएको रहेछ। विवाह पश्चात महिलाको थर चाहिँ पुरुषको थरमा बदलिने अहिले पनि प्रचलन त्यही छ। जग्गालाई धितो राखेर ऋण दिने प्रचलन अहिले त व्यापक छ होइन। ओके, राजघरानको निधनमा दीपक राज भन्ने बाजा बजाउने, दीपक राग भन्ने
र सर्वसाधारणको निधन भयो भने चाहिँ कलार बजाउने प्रचलन यिनको पालामा रहेछ भने चाहिँ सम्झिनुहोस्। ओके, ठिक छ। ओके, अब मैले जयस्थिति मल्ल जसको स्थिति मल्ल होइन ठिक कुराकानी स्थिति ठिक थियो तिनीको अब स्थिति ठिक नभएको मल्लतिर जाउँ। एचए मल्ल होइन, एचए मल्लको बारेमा कुराकानी गरौँ। यिनीलाई एचए होइन मैले भस्य भन्छु, किन भन्दाखेरि पशुपतिमा भारतीय भट्ट पुजारी राख्ने, पशुपतिमा ल्याएर भारतीय भट्ट पुजारी राख्नुपर्छ, नेपालीको राखे पनि हुँदैन एउटा। अर्को चाहिँ एकीकृत त्यो उपत्यका राज्यलाई काठमाडौँ, भक्तपुर र ललितपुर गरेर कान्तिपुर, भातगाउँ र पाटन गरेर अब त्यसलाई चाहिँ जसरी नामाङ्कन गरे पनि भयो, विभाजन गरे छोराहरूलाई, ल तैँले यो राज्य चला, तैँले यो राज्य चला, तैँले यो राज्य चला भनेर विभाजन गरिदिने काम। त्यही भएर यिनी एच्छे होइन बच्छे हुन् है, यिनी एच्छे होइनन् बच्छे हुन् भनेर सम्झिनुहोस्। ठिक छ। अब पहिले जाउँ पशुपतिमा। अब पशुपतिमा भट्ट पुजारी है, पशुपतिमा भट्ट पुजारी राख्ने प्रचलन अहिले पनि छ नि। ओके, थाहा छ प्रथम पुजारी को हुन्? प्रथम पुजारी शेखरानन्द, शेखरानन्द र हालका पुजारी गणेश भट्ट। भारतीय हुन्, नेपालको राख्ने पाउने चलन छैन। यिनले दत्तात्रेयको मन्दिरको निर्माण गरेका थिए है, दत्तात्रेय मन्दिरको निर्माण एकीकृत काठमाडौँ उपत्यकालाई काठमाडौँ वा कान्तिपुर, काठमाडौँ भनेको कान्तिपुर हो, कान्तिपुर, भातगाउँ भनेको भक्तपुर हो, भातगाउँ र पाटन भनेको ललितपुर, पाटनमा विभाजन गरी छोराहरूलाई, विभाजन गरेर छोराहरूलाई बाँधिने काम, छोराहरूलाई बाँड्ने अझ शासन चलाउन दिने, बाँड्ने काम गरेछन्। त्यही भएर अब मैले चाहिँ के भ्याक्षे मल्ल भने, त्यही भएर मण्डले भनेर चिनिँदो रहेछ कि होइन है, होइन तै पनि सम्झिनुहोस्, नेपाल मण्डलेश्वर पनि भनिन्छ, मण्डलेश्वर, नेपाल मण्डलेश्वर का नामले चिनिने, नेपाल मण्डलेश्वरका नामले चिनिने, नेपाल मण्डलेश्वर। ओके, ठिक छ, अगाडि जाउँ। यदि जाँदा भइरहेको हुन्छ है एचए मल्लको बारेमा, भारतीय भट्ट पुजारी राख्नुपर्छ भन्ने। ओके, नेवारलाई 64 जातमा बाँड्ने कुरा भइहाल्यो होइन। ललितपुरको कुम्मेश्वर मन्दिर होइन, अघि त्यसपछि पशुपतिको मन्दिर छेउमा उन्मुक्त भैरवका कुराहरू लगायतका कुरा छन् नि। सोध्ने कुरा थियो है, कति छन् खोज धेरै छन् है। जुन इम्पोर्टेन्ट छ मैले त्यसको कुरा मात्रै गरेँ। यसबाट सोध्ने भनेको तपाईँलाई भट्ट पुजारी र यही एकीकृत अस्ति पनि सोधेको थिएँ मैले, अस्ति नै सोध्छ है भनेको थिएँ, ठ्याक्कै तपाईँले शिक्षकमा सोधिरहेको थिएँ है। अधिकांश अब यहाँ त शिक्षकका साथी हुनु न भनेर के गर्नु, उहाँले ठ्याक्कै मिलाउनु भयो होला, यही मैले ठ्याक्कै यसरी लेखिदिएको थिएँ। ल अगाडि जाउँ। एचए मल्ल मिलाउनु भयो नि त, सबैले मिलाउनु भयो, यो त नमिलाउनु त कुरै भएन नि है। अब महेन्द्र मल्लको बारेमा कुराकानी, राम्रा राजाको बारेमा पनि कुराकानी गरौँ न। महेन्द्र मल्ल भन्ने बित्तिकै हामीले के सम्झन्छौँ भने एउटा चाहिँ पर्जा मर्दा छाक छाड्ने राजा, कोही जनता आफ्नो राज्यको भित्रको कोही जनता पर्जा मर्यो भने त्यसको छाक छोड्ने राजा चाहिँ हामीले सम्झन्छौँ है त। पर्जा मर्दा छाक छाड्ने, पर्जा मर्यो नि छाक छाड्ने,
अब पर्जाले नखाएसम्म नखाने के भने भन्दाखेरि उनी के अरे हाम्रो राज्यभन्दा माथि डाँडा जान्थ्यो अरे सबैको घरमा चाहिँ घरबाट धुवा निस्केपछि ओ यिनीहरूले खाना पकाए भनेपछि बल्ल खान्थे अरे है। त्यस कारणले पर्जाले खाएपछि खाने राजा भनिन्छ। पर्जाले खाएपछि खाने राजाको नामले चिन्ने गर्छौँ है यिनलाई। यिनले चाँदीको मुद्रा प्रचलनमा ल्याएका थिए। महेन्द्र मल्ली है मुद्रा प्रचलन है। यिनले चलाएको मुद्राको नाम महेन्द्र मल्लीले चलाएको मुद्राको नाम त्यसै पनि कन्फर्म हुन्छ महेन्द्र मल्ली। यिनले चलाएको मुद्राको नाम है त। ओके सम्झेर भयो। अब यिनले चाहिँ अर्को श्वेत विनायकको जात्राको प्रचलन चलाएका थिए। जात्रा फेरि बुढा कामले मलाई दिनु होला है, यसमा चाहिँ होइन। श्वेत विनायकको जात्रा प्रचलन गराउने श्वेत विनायकको जात्रा चाहिँ प्रचलन गराउने व्यक्तिको रूपमा हामी चिन्न सक्छौँ यिनलाई। अब के भन्थे भने यिनले विदेश गएर सिप सिकेर आऊ, नेपालमा आफै स्वदेशमा फर्क, नेपालमा भन्दा पनि स्वदेशमा फर्क भन्ने व्यक्ति हो है। जुवा तास नखेला, जुवा तास खेल्नेलाई दण्ड दिनुपर्छ भन्ने चाहिँ व्यक्ति महेन्द्र मल्ल। त्यसै यिनलाई प्रजा हितौषी राजाको रूपमा पनि हामीले चित्रण गर्न सक्छौँ। प्रजा हितौषी राजा ओके, प्रजा हितौषी राजाको रूपमा पनि हामीले यसलाई के गर्न सक्छौँ, चित्रण गर्न सक्छौँ है त। ठिक छ। ल वान सेकेन्ड। पर्जा मर्दा छाक छान्ने राजा, पर्जा मर्दाखेरि छाक छान्ने राजा को भन्दाखेरि महेन्द्र मल्ल है। पर्जाले खाएपछि मात्रै खाने अरे है, मैले कहानी बताइहालेँ। पर्जाले खाएपछि मात्रै खाने। चाँदीको मुद्रा महेन्द्र मल्ली है। श्वेत विनायकको जात्रा पर्जा हितौषी राजा। मैले दुईटा कुरा थपेर भनेको थिएँ। जसले जुवा खेल्छ त्यति इम्पोर्टेन्ट नभएर मैले लेखेँ। जुवा खेल्नेलाई दण्ड दिने, जुवा खेल्नेलाई दण्ड दिने प्रथम राजा। त्यहाँका अगाडि खेल्न दिइन्थ्यो प्रथम राजा। ओके, अब विदेश जाऊ अनि सिप सिकेर स्वदेश फर्क है। विदेश गएर सिप सिकी स्वदेश फर्किनुपर्छ, स्वदेश फर्कनुपर्छ भन्ने। अहिलेकाले सिके हुन्छ अस्ट्रेलिया गएर हराउने, अस्ट्रेलिया गएर डाउन्स हुने। डाउन्स भने के? डाउन्स भने चाहिँ अस्ट्रेलियाको घाँसे मैदान। फेरि कोही साथीहरू अस्ट्रेलिया तपाईँको आफ्नै आफन्त अस्ट्रेलिया आउनु होला, कस्तो छले डाउन्स भन्नुभयो। डाउन्स भने त त्यहाँको है अफ्रिका गएर भेलमा बग्ने होइन, भेल डुब्ने होइन। अस्ट्रेलिया गएर डाउन्स पनि हुने होइन है। ओके सम्झिनुहोस्, सम्झनालाई मात्रै भन्यो होला। ठिक छ। अब महेन्द्र मल्लको बारेमा कुराकानी गरेँ मैले। महेन्द्र मल्लको बारेमा कुराकानी गरेपछि नेक्स्ट अब अर्को मल्लको राजाको बारेमा कुराकानी गरौँ न। अब अर्को राजाको बारेमा कुराकानी गर्दा कुराकानी गरौँ सिद्धि नरसिंह मल्ल। सिद्धि नरसिंह मल्ल यिनले राम्रो काम पनि गरेका छन्। अब त्यही भएर मैले कहिलेकाहीँ फेरि यिनलाई बिगारेर पढ्छु क्या। सिद्धिको भत्केको मल्ल यसलाई बिगारे पुरा। सिद्धि नरसिंह मल्ल है, सिद्धिको भत्केको मल्ल। अब विक्रम सम्वत 1693 मा है। विक्रम सम्वत 1693 मा पाटनको 21 वटा गजुर छन् हैन, 21 गजुर युक्त कृष्ण मन्दिरको निर्माण। यो कृष्ण मन्दिर चाहिँ कृष्ण मन्दिर कस्तो शैलीमा? शिखर शैलीमा। छाना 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 भएको पशुपतिनाथ, मुक्तिनाथ, चागुनारायण
जुन चाहिँ छाना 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 भएको प्यागोडा शैली, छाना नभएको सुरिलो पर्दै जाने शिखर शैली। पछि कुराकानी गरौँ। अहिले यति जानु। कृष्ण मन्दिर शिखर शैलीमा निर्माण गरिएको। सिद्धि नरसिंह मल्ल। अर्को कुरा जान्नुपर्ने भनेको तपाईँले छालाको मुद्रा, छालाको लेदरको चाहिँ जकेट लाउँथ्यौँ, जुत्ता लाउँथ्यौँ लेदरको, छालाको मुद्रै प्रचलन चलाइदिन्छ। त्यही भएर सिद्धिएको भने हो नि त छालाको मुद्रा प्रचलन। नाच पनि अचम्म अचम्मको नाच नाच्थे, नाच पनि अचम्म अचम्मको थिए। कार्तिक नाच, कार्तिक नाच, नरसिंह नाच, नरसिंह नाचको प्रचलन। कार्तिक नाच र नरसिंह नाचको, कार्तिक नाच र नरसिंह नाचको प्रचलन चलाउने व्यक्तिको रूपमा चाहिँ यसलाई सम्झिनु भयो कार्तिक नाच। अर्को चाहिँ खतरा व्रत बस्थे, चन्द्रायन व्रत, चन्द्रायन व्रत बस्ने। के हो चन्द्रायन व्रत भने चाहिँ सम्झिनु होला। चन्द्रायन व्रत भन्ने बित्तिकै सम्झिनुहोस् यस्तो गच्छमको खालको व्रत हो कि अब एकदमै जाडो भयो भने, एकदम जाडो हो भने निर्वस्त्र भएर चाहिँ खोलाको नजिकै गएर चाहिँ तीर्थ व्रत गर्ने अथवा नाङ्गै बसेर चाहिँ खोलाको किनारमा बालुवा बसेर तपस्या गर्ने। गर्मी भने पञ्चाग्नि आगो ताप्ने, पञ्चाग्नि ताप्ने खालको चन्द्रायन व्रत बस्ने। त्यसै चाहिँ राजर्षि हुने प्रथम महाराज भन्ने गर्छौँ। धर्म कर्म गरेर चाहिँ राजर्षि भने, राजर्षि हुने प्रथम राजा। यस, राजर्षि हुने प्रथम राजाको रूपमा हामी यसलाई चित्रण गर्छौँ। ठिक छ। ओके, सिद्धि नरसिंह मल्लले कृष्ण मन्दिर निर्माण गरेका रहेछन्। कृष्ण मन्दिर शिखर शैलीमा निर्माण गरिएको रहेछ। छालाको मुद्रा प्रचलन यिनीको पालामा चलेको रहेछ। कार्तिक नाच र नरसिंह नाच पनि प्रचलन यिनीले चलाएका रहेछन्। चन्द्रायन व्रत बस्ने राजर्षि हुने प्रथम महाराजको रूपमा हामी सिद्धि नरसिंह मल्ल। सिद्धिको भत्केको भने चाहिँ केही नराम्रो चाहिँ होइन, ओके, राम्रै कुराको लागि भनेको। अगाडि जाउँ। ओके, अब यी राजापछि हामी कुराकानी गर्छौँ नेक्स्ट लक्ष्मी नरसिंह मल्ल। बौला राजातिर जाउँ हामी। बौला राजा है, लक्ष्मी नरसिंह मल्ल। यसलाई बौला राजाको रूपमा चिन्ने गर्छौँ। बौला राजाको रूपमा चिन्ने गर्छौँ लक्ष्मी नरसिंह मल्ललाई। अब यिनलाई बौला राजा भन्नुको कारण अहिले भनिहाल्नु होला। अब पहिलो नम्बरमा राम्रो जाउँ भनेको काष्ठमण्डपको निर्माण गर्ने। काष्ठमण्डपको निर्माण, काष्ठमण्डपको निर्माण गर्ने भने राम्रो कामबाट सुरुवात गरौँ लक्ष्मी नरसिंह मल्लको है। ओके, काष्ठमण्डपको निर्माण। त्यसपछि अर्को कुरा जान्नुपर्छ, कान्तिपुरको नामाङ्करण। काष्ठमण्डप भन्दा हुँदै काठमाडौँ भयो भन्ने गरिन्छ नि होइन। ओके, विशेष नाम गरेका एउटा व्यक्तिले चाहिँ काष्ठमण्डपको निर्माण गरेका थिए। अब यिनीको पालामा निर्माण भएको कारणले गर्दा हामीले चाहिँ यिनीको निर्माण लक्ष्मी नरसिंह मल्ल जसको राजाको पाला भयो त्यसैले त भन्ने हुन्छ नि होइन। यिनीको पालामा विशेष नामको एउटा एक व्यक्तिले काष्ठमण्डपको निर्माण गरेका थिए है। निर्माण अब यहाँ लेख्यौँ न, विशेष नाम गरेका एक व्यक्तिले है, एक व्यक्तिले चाहिँ निर्माण गरेका रहेछन् भनेर सम्झिनुहोस्। अर्को कान्तिपुरको नामाङ्करण गर्ने। कान्तिपुरको नामाकरण गर्ने। ओके, कान्तिपुरको नामाङ्करण गर्ने। अब त्यसपछि काजी भनेको त्यतिखेर प्रधानमन्त्री राजा पछाडिको चाहिँ पद थियो होइन। काजी चाहिँ त्यतिखेर भीममल्ल हुनुहुन्थ्यो। काजी भीममल्लको हत्या गरे है, भीममल्लको हत्या गर्ने। अब राजा चाहिँ लक्ष्मी है, ओके, काजी भीममल्लले थुप्रै ठाउँ एकीकरण गरेर नेपाल राज्यलाई विशाल बनाउने काम गरेका थिए। यो कुरा अरूलाई भाइ बहादुरलाई मन परेन नि, शक्तिशाली भएको।
त्यसपछि काजी भीम मल्लको बारेमा नचाहिदो कुराहरू लक्ष्मी नरसिंह मल्ललाई सुनाइयो। अनि लक्ष्मी नरसिंह मल्लले ओहो अब मलाई यसले चाहिँ शक्तिशाली भन्यो भने आफ्नो चाहिँ कब्जा गरेर मलाई उको राजा बन्छ कि भन्ने हिसाबले लक्ष्मी नरसिंह मल्लले भीम मल्ललाई मारे। तर रोइन छ नि है। यो कुरा त उनको श्रीमतीलाई थाहा थियो भीम मल्लको। त्यसकारणले उनी सती जाने बेलामा नेपालको राजदरबारमा कहिले पनि भलो नहोस् भनेर चाहिँ उनले के गरेकी थिइन्, श्राप दिएकी थिइन् है। ओके, त्यही भएर त नेपाललाई सतीले श्राप दिएछ भनिरहेको छ। ल भन्नुहोस् काजी भीम मल्ल कि रानीको नाम के थियो? तपाईले एन्सर दिने काम तपाईँ भोलिसम्म भयो नि खोजेर लिएर आउनुहोस् है। ओके, अब सतीले सरापेको देश, मैले यहाँ लेखेँ त्यति मात्रै देखेँ, सरापेको देश भनेर चाहिँ काजी भीम मल्लको हत्यापछि चाहिँ उनको रानीले चाहिँ सती जाने बेलामा सरापेको रहेछन् है। यो कुरा थाहा भइसकेपछि उनी बौलाए, राजा त बौलाए, राजा बौलाएपछि के हुन्छ? देश त पुरै खत्तम भएन। राजा बौलाइसकेपछि देश त के उनको लाग्छ भन्नुहोस्। हेर्नु त, जुन देशमा राजै बौलाएछ भने चाहिँ देश त राम्रो हुने भएन। त्यो कारणले गर्दाखेरि छोरा प्रताप मल्लले जेल हाले, आफू राजा भएको घोषणा, बाउलाई नै जेल हालेर आफू राजा भएको घोषणा गरेछ। यस्तो घटना पनि गर्दो रहेछ हेर्नुहोस्। ल अब तपाईले चाहिँ मैले क्वेसन सोधिराखेको छु है। साथीहरूले के भन्नुहुन्छ, काजी भीम मल्ल कि रानीको नाम के थियो भनेर चाहिँ मैले सोधिराखेको छु। कसले आन्सर दिँदो रहेछ हेरौँला है, सम्झिनु होला। काजी भीम मल्लको रानीको नाम चाहिँ तपाईले सम्झिनु होला। ओके, ठिक छ। काष्ठमण्डप निर्माण, काठबाट बनेको काष्ठमण्डपको निर्माण चाहिँ गरिएको भन्ने कुरा भयो हैन। अब यही आइहाल्यो प्रताप मल्लको बारेमा धेरै कुराहरू छन् नि त है। प्रताप मल्लको बारेमा धेरै कुराहरू छन्। ओके, ल अब एउटा क्वेसन सोध्छु, तपाईहरुलाई प्रताप मल्लको बारेमा के थाहा छ लेख्नुहोस्। ल 30 सेकेन्ड लेख्नुहोस् त। प्रताप मल्लको बारेमा एक गुण्डा बुझा लेख्नुहोस्। म तपाईको बुझाहरू हेर्छु है, फेसबुकका लाइभका साथीहरु है। ओको एजुकेसनबाट सञ्चालित यो क्लास है मा चाहिँ सबै साथीहरूले कमेन्ट गरौँ त। ओको एजुकेसनबाट चाहिँ सञ्चालित भएको यो क्लास है। आज हामी इतिहासको ओके लाइभमा छौँ। कविन्द्र भन्नुभयो, कविन्द्र सबैले कविन्द्र मात्रै नलेख्नु। 15 भाषाका ज्ञाता, रानी पोखरीको निर्माण, यस ठिक छ। 15 भाषाका ज्ञाता, लक्ष्मणवरी 15 भाषाका ज्ञाता। एउटै कुरा नलेख्नु न, धेरै कुरा फरक लेख्नु त। हरिश बोहराजीले पनि त्यही लेख्नुभयो, मात्रै त्यही हो र, त्यही मात्रै हो र। ल शान्तिले चाहिँ 15 भाषा, 1727 मा रानी पोखरी, यस। प्रताप मल्लकालकै शक्तिशाली राजा, यस मिङमाजी। सतीदेवी रविनजीले अहिलेको गाई जात्राको, ओके। काल भैरवलाई हँसाउने, दूरबीनको प्रयोग, भाषाको प्रयोग। अब यहाँ सेतो मछिन्द्रनाथ यताका हाम्रो जुम्का साथीहरूको कुरा पनि है। ओके, ठिक छ, यस ठिक छ। चोक निर्माण, विभिन्न चोकहरू निर्माण, यस ठिक छ। सेतो मछिन्द्रनाथ ठिक छ। ओके है। ल अब हामी अगाडि बढौँ है। छोराको यादमा चाहिँ तडबिरहेकी रानीलाई चाहिँ सान्त्वना दिन रानी पोखरी 1727 मा निर्माण गरेको कुरा पनि ओके। शक्तिशाली नेपालको सिमाना भोटको सम्म पुर्याउने कुराहरू पनि ओके। धेरै कुरा लेखिसक्नुभयो। मैले त भन्नुपर्ने त अब केही बाँकी नै नलेखौँ कि जस्तो लाग्यो है। ल ठिक छ, नलेखौँ कि जस्तो लाग्यो, तर लेखौँ। अधिकांश साथीले लेख्नुभयो। फेसबुकमा लाइभमा भएका साथीले सेयर पनि गरिदिनुहोस् है त। किन सेयर गर्न कन्जुसाइ गर्नुहुन्छ साथीहरू? एक घण्टा सेयर गरौँ त। अहिले भर्खरै 1000 जना पुगिहाल्छौँ, एकैछिनमा 1000 जना पुगिहाल्छौँ, केही समस्या छैन। एक दुई ठाउँमा ओके सेयर गरिहाल्नुहोस्। ल म प्रताप मल्लको बारेमा सुरुवात गर्छु, तपाईँ सेयर गर्दै जानुहोस्। प्रताप मल्ल 2 कलममा यसलाई, किनभने अब धेरै कुरा छ नि त्यसमा है। ओके, धेरै कुरा लेख्नु भएको छ साथीहरू, एकदम धन्यवाद। एक्टिभ हुनुहुन्छ रहेछ है साथीहरू चाहिँ। ओके,
अब प्रताप मल्लको बारेमा कुराकानी गर्दाखेरि प्रताप मल्ल 15 भाषाका ज्ञाता, है। आफ्नो नामको अगाडि कविता लेख्ने, आफ्नो नामको अगाडि कविन्द्र, आफ्नो नामको अगाडि कविता लेख्ने, है। आफ्नो ओके सम्झिनुहोस्, आफ्नो नामको अगाडि कविता लेख्ने व्यक्ति को रहेछन् भने चाहिँ सम्झिनुहोस्, ठिक छ है। कविता लेख्ने 15 भाषाका ज्ञाता। अब त्यसपछि अर्को जान्न पर्यो हामीले अब सबैभन्दा महत्त्वपूर्ण सोध्न सक्ने भनेको त तपाईँ रानी पोखरी भन्नुभयो, एकदम रानी पोखरी चाहिँ एकदमै धेरै सोध्न सक्ने सम्भावित भित्र पर्छ है तपाईँले भनेको मध्ये, है। ओके, विक्रम सम्वत 1727 मा रानी पोखरी, रानीको लागि पोखरी बनाइदिएको रानी पोखरी भयो नि त, है। छोरा चक्रबालेन्द्र मल्लको निधन भयो, निधन भएपछि रानी विक्षिप्त भइन्, रानी विक्षिप्त भइसकेपछि रानीलाई भुलाउनका लागि उनले रानी पोखरीको निर्माण गरे, है। 1727 मा रानी पोखरीको निर्माण भने सही सम्झिनुहोस्। अर्को जान्न भयो कान्तिपुरमा अब गाई जात्राको प्रचलन, जतासुकै होइन, कान्तिपुरमा गाई जात्राको प्रचलन। ओके, कान्तिपुरमा गाई जात्राको प्रचलन चलाउने व्यक्ति नै हुन् रहेछन् भने सही सम्झिनुहोस्, है। दूरबीन, दूरबीनको पहिलो प्रयोग, ओके, दूरबीनको पहिलो प्रयोग गर्ने व्यक्ति, सर्वप्रथम दूरबीनको प्रयोग गर्ने व्यक्ति भनेको अब यो नेपाल आउने पहिलो क्रिस्चियन भनेर हामीले चिन्ने गर्छौँ, नेपाल आउने पहिलो क्रिस्चियन भनेर हामीले चाहिँ पादरी गुरुबरले चिन्ने गर्छौँ। पादरी गुरुबरले, है, पादरी भनेको क्रिस्चियन धर्मगुरु पादरी गुरुबरले अब उपहार दिए, है, उपहार दिएका, उपहार दिएर उनले चाहिँ दूरबीन हेरेछन्, टाढा टाढाका वस्तुहरू नजिक ल्याएर हेर्ने दूरबीनको प्रयोग चाहिँ पहिलो प्रयोग गर्ने व्यक्ति को रहेछन् भन्दा यिनी रहेछ। अब हनुमान ढोकाको निर्माण, हनुमान ढोकाको निर्माण, हनुमान ढोकाको निर्माण गर्ने काम, हनुमान ढोकाको निर्माण गर्ने काम यिनले गरेका रहेछन् भने सम्झिन्छ। हनुमान ढोकाको निर्माण, है। यिनैको पालादेखि बुढा नीलकण्ठको दर्शन गर्न छाडिएको, बुढा नीलकण्ठको दर्शन गर्न छाडिएको यिनैको पालादेखि के भएछ भन्दाखेरि यिनले चाहिँ खास गरी तपाईँले जान्नुपर्ने यिनले चाहिँ बुढा नीलकण्ठबाट पानी काटेर चाहिँ काठमाडौँ लिएर आएछन् अथवा हनुमान ढोकामा लिएर आएछन्। हनुमान ढोकामा ल्याइसकेपछि बेलुका चाहिँ ठ्याक्कै बुढा नीलकण्ठ प्रसन्न भएन, रिस उठेर आएछन्। कसको भन्दा प्रताप मल्लको सपनामा, अब आइन्दा तिमीहरूले मेरो दर्शन गर्न आयो भने, नेपालका कुनै पनि राजाले मेरो दर्शन गर्न आयो भने तिमीहरूको अनिष्ट हुन्छ भन्दैछन्। त्यहाँदेखि यिनी मात्रै होइनन्, नेपालका कुनै पनि राजाहरू कहाँ गएनन् भन्दा बुढा नीलकण्ठको दर्शन गर्न गएनन्। ओके, अब मैले कान्तिपुरमा गाई जात्रा नमच्चाओस्, है, गाई जात्रा नमच्चाओस्, है। अब जान्न पर्यो, अब तपाईँले गाई जात्रा के हो त भन्दा गाई जात्रा भनेपछि गाई जात्रा नमच्चाउने तरिकाले गाई जात्राको प्रचलन भन्यो भने जगत प्रकाश मल्ल कान्तिपुरमा गाई जात्रा भन्यो, काठमाडौँमा गाई जात्रा भन्यो भने, कान्तिपुरमा गाई जात्रा भन्यो भने प्रताप मल्ल। अब सक्यो, कुरा क्लियर। अब चाहिँ यसमा चाहिँ नो क्वेसन, है, नो क्वेसन। अब मैले क्वेसन सोधे पनि भन्दिनँ, कुरा सिधै सक्यो। ओके, जान्ने यति नै हो कान्तिपुरका। ओके, त्यसपछि चार कुने मुद्राको प्रचलन, चार कुने मुद्राको प्रचलन चलाउने व्यक्ति प्रताप मल्ल रहेछन् भने सम्झिनुहोस्।
है। ओके, अब चारवटा कुना भएका, अहिले पनि त चार कुने सबै कुरा चार कुने मुद्रा त हुन्छ नि हैन। ओके, अब त्यसपछि तपाईले अर्को जान्न पर्यो भनेको काल भैरवलाई हँसाउने तान्त्रिक विधिद्वारा। तान्त्रिक तन्त्र मन्त्र कति जाने थिए यति कति है विधिबाट काल भैरवलाई हँसाउने र है र काल भैरवलाई हँसाउने। यस्ता दुनियाँलाई हँसाउने व्यक्ति हरिसिद्धिको नाच हेर्दा हेर्दै मरेछ। ए अर्को एउटा चाहिँ अहिले भण्डारखाल भन्ने पर्व आउँछ क्या, फेरि कहाँ के हो भने आउँछ भण्डारखाल बगैँचाको निर्माण। भण्डारखाल बगैँचा अहिले भण्डारखाल पर्व, कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व आउँछ। यो भण्डारखाल के हो भन्नु होला हैन। भण्डारखाल बगैँचाको निर्माण गर्ने काम कसले गरेछन् त भन्दाखेरि प्रताप मल्लले गरेछन् भण्डारखाल बगैँचाको निर्माण। हरिसिद्धिको नाच हेर्दा हेर्दै है हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने 1731 मा। ओके, 1731 मा हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा को रहेछन् भन्दाखेरि प्रताप मल्ल रहेछ। यति जान्दा हुन्छ, प्रताप मल्लका थुप्रै कुराहरू छन्। ओके, ठीक छ है। अब 15 भाषाका ज्ञाता, यिनलाई 15वटा, हामी एउटा भाषा जानेको छैन, हामीले एउटा नेपाली लेखाले चाहिँ अशुद्ध हुन्छ। यिनी 15वटा भाषाका ज्ञाता थिए। हेर्नुहोस् त, आफ्नो नामको अगाडि कविता लेख्ने, आफ्नो नामको अगाडि कविता लेख्ने, कविता लेख्ने। विक्रम सन 1727 मा रानी पोखरीको निर्माण गर्ने, विक्रम सन 1727 मा कान्तिपुरको मा चाहिँ गाई जात्राको प्रचलन चलाउने, दूरबीनको पहिलो प्रयोग गर्ने। ओके, यो दूरबीन भनेको पादरी गोरबरले उपहार दिएका रहेछन्। पादरी गोरबरले चाहिँ यिनलाई उपहार दिएका रहेछन् है। हनुमान ढोकाको निर्माण गर्ने काम, हनुमान ढोकाको निर्माण, त्यहाँभित्रका विभिन्न चोकहरू है, विभिन्न चोकहरू सम्झिनु पर्यो है त। शक्तिशाली मल्लकालीन राजाका रूपमा, शक्तिशाली राजाको रूपमा चिनिएको छ। यिनीको पालादेखि बुढा नीलकण्ठमा दर्शन गर्न गएको कहानी मैले बताइहालेँ है। यसको बारेमा ओके, गाई जात्राको बारेमा, गाई जात्रा नबचाउनु होला है भनेर मैले अहिले भने साथीले एकचोटि सोधेपछि 10 चोटि सोधेको गर्नुहुन्छ। चार कुने मुद्राको प्रचलन, तान्त्रिक विधिद्वारा काल भैरवलाई हँसाउने, भण्डारखाल बगैँचाको निर्माण। ओके, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा। ओके, ठिक छ। साथीले यहाँ अरू थपिरहनु भएको छ, मैले चाहिँ जति इम्पोर्टेन्ट छ त्यसको बारेमा मात्रै भनेको छु है। हाम्रो जुम्का साथीले चाहिँ हो यस, ठिक छ। अब रमाइलो गरियो प्रताप मल्लपछि। अब प्रताप मल्लपछि हामी कुराकानी गरौँ अब भूपतिन्द्र मल्ल है, अर्का मल्ल राजाको बारेमा कुराकानी गरौँ। भूपतिन्द्र मल्ल, भूपतिन्द्र मल्लको बारेमा कुराकानी गरौँ। भूपतिन्द्र मल्लको बारेमा कुराकानी गर्दाखेरि यिनी त मैथिली साहित्यका विद्वान हुन्, विद्वान, मैथिली साहित्यका विद्वान। यिनलाई कवि चूडामणि सम्राट भनिन्छ। कवि चूडामणि सम्राट, कवि चूडामणि सम्राट भनिने, कवि चूडामणि सम्राटका नामले चिनिने मैथिली भाषाका साहित्य, मैथिली भाषाका अथवा मैथिली साहित्यका भनौँ न, मैथिली भाषा भन्दा पनि मैथिली साहित्यका विद्वान। ओके, मैथिली साहित्यका विद्वान रहेछन्, सम्झिनुहोस् है। मैथिली साहित्यका विद्वानको रूपमा हामी कसलाई चिन्छौँ? अब यिनले थुप्रै साहित्य, उषाहरण, जयमणि भारत, विद्या विलाप,
कति हुने नाटक है विद्याविलाप जस्ता ग्रन्थहरू लेखेका लेखेका सम्झ्नु है उदाहरण जैमिनी भारत विद्याविलाप जस्ता यिनले के गरेछन् ओके अर्को चाहिँ भूपतिन्द्र मल्ल भनेपछि भक्तपुरको भक्तपुरको 55 झ्याले दरबार भक्तपुरमा 55 झ्याले दरबार सम्झनु पर्यो है अब भक्तपुर दरबार क्षेत्र सम्झनु पर्यो है भक्तपुरको 55 झ्याले दरबार भक्तपुरको दरबार क्षेत्र त्यसै न्यायपोलको मन्दिर पनि हो है र न्यायपोल भनेको चाहिँ हामी नेपालको सबैभन्दा अग्लो मन्दिर भन्छौँ नि है 5 तले मन्दिर कि के भन्छ हैन न्यायपोल मन्दिरको निर्माण अब सोध्ने भनेको यही हो भक्तपुरको 55 झ्याले दरबार कसले बनायो भक्तपुर दरबार क्षेत्रको निर्माण कसले गर्यो सोध्ने हो न्यायपोल मन्दिरको निर्माण कसले गर्यो सोध्ने नै मन्दिरको निर्माण है भूपतिन्द्र मल्ल मैथिली भाषाका साहित्यकार कवि चूडामणि सम्राटका नामले चिनिने मैथिली साहित्यकार विद्वान उदाहरण जैमिनी भारत विद्याविलाप जस्ता ग्रन्थहरू लेखेका यस्ता ग्रन्थहरू लेख्ने काम हेर्नुहोस् त मैथिली भाषाका साहित्यकार है यस्तो चाहिँ व्यक्तिको रूपमा हामीले कसलाई चिन्ने गर्छौँ त ओके ठिक छ सोध्ने क्वेसन अगाडि जाउँ भूपतिन्द्र मल्लपछि के भन्नुभएको छ तपाईँको बुकमा पनि बोर्डमा जस्तै समावेश छ त किन नहुनु यो कुरा समावेश नहुने बुक मैले लेख्ने मैले पढाउने भएपछि त मेरो बुकमा त योभन्दा धेरै कुराहरू छन् तपाईँलाई मैले चाहिँ महत्त्वपूर्ण कुराहरूलाई अझै टिप्पणी गरिदिएको छु है ओके ठिक छ बुकमा हेर्नु होला एकचोटि साथीले क्वेसन सोध्नु भयो फेरि ओके अब भूपतिन्द्र मल्ल तीर्थ गर्दा जाँदाखेरि मर्ने राजा बाटैमा मर्ने राजा ठिक छ ओके सरको बुक आगो छ अरे आगो होइन आफ्नो शालिग बनाउने राजा कहाँको प्रसङ्ग ल्याउनु भयो हजुर ओके म त्यसै तिनैको बारेमा कुराकानी गर्छु योग नरेन्द्र मल्ल योग होइन संयोग परेको है योग नरेन्द्र मल्लको बारेमा कुराकानी अब योग होइन संयोग परेको भनेर चाहिँ मैले चाहिँ कुराकानी गरेँ है त योग नरेन्द्र मल्ल योग नरेन्द्र मल्लको बारेमा अहिलेसम्म पनि जीवित छन् भनेर मानिने राजा हालसम्म पनि जीवित राजाको रूपमा मानिने है मर्न त मर्याउ नि हालसम्म पनि जीवित रहेको मानिने के गरेछन् भन्दाखेरि यिनले के गरेछन् भन्दाखेरि अब चाहिँ धेरै रानीहरू किचकिच भयो होला किचकिच भएपछि म दरबार छोड्छु भनेर चेतावनी दिएछन् र दरबार छोड्नुभन्दा अगाडि आफ्नो शालिगको माथि एउटा चढा राखेछन् चरा बनाएछन् पूर्ण कटको खुट्टादेखि टाउकोसम्मको एउटा चाहिँ शालिग बनाएछन् शालिग बनाएपछि त्यहाँ कङ्क्रिटले बनाएको एउटा चरा टाउको माथि चरा पनि बनाएछन् र भनेछन् जबसम्म मेरो शालिग माथि रहेको चरा उडेर जान्न तबसम्म मलाई जीवित नै छ भनेर सम्झनु जीवित नै सम्झनु भनेछन् त्यो त अब कङ्क्रिटको कहिले उडेर जाने कुरा भएन हेर्नुहोस् जीवितै सम्झिनु पर्यो है तर के गर्नु तमाखुमा विष परेर मात्रै आफ्नो शालिग निर्माण गर्ने शालिगको कुरा आयो नि शालिग निर्माण गर्ने चरा पनि है निर्माण गरे है आफ्नो ओके है शालिगमाथि चरा निर्माण गरेका शालिगमाथि चराको निर्माण गरेछन् ओके शालिगमाथि चाहिँ चराको निर्माण गरेछन् भने सम्झिनुहोस् है यिनको निधनमा जम्मा धेरै होइन नि जम्मा 31 वटा मात्रै जम्मा 31 वटा रानी मात्रै सती गरेका है त रानी
सती गएका रहेछन्। यिनको निधारमा एक किसानी चाहिँ सती गएका रहेछन् भने चाहिँ सक्नुहोस्। ठीक छ। 2007 सालपछिको इतिहास कतिको इम्पोर्टेन्ट हुन्छ? त्यो बाँकी नै छ, तपाईँ आउँदैछ त किन हो? सबै इम्पोर्टेन्ट हुन्छ। म तपाईँलाई सपोर्ट आउँदैछु, इम्पोर्टेन्ट सबै हुन्छ है। 2007 साल राणाकाल सबै इम्पोर्टेन्ट हुन्छ। ओके, अब म कुराकानी गर्छु तपाईँसँग जगज्योति मल्ल है। जगज्योति मल्ल जगज्योति मल्लको धेरै कुरा छैनन्, तर थोरै कुराहरू भए पनि जानु पर्यो। जगज्योति मल्ल यता छेकियो, यता छेकिन्छ, यता लेख्दा यता देखिन्छ, म त्यसकारण यतै लेख्छु है त। 31वटा रानी सती गएछन्। अब अझै पनि जीवित छन् भनेर मानिने कस्तो संयोग पर्यो? तमाखुमा विष, कसले चाहिँ तमाखुमा विष हाल्दैछ हेर्नुहोस्, यो गएन, संयोग परेछ त्यस कारणले है। ओके, यो गएन, संयोग परेछ। जगज्योति है, जगज्योति मल्ल। ल अब तर के गर्नु, भूकम्पले नाम निशाना छैन भन्दै हुनुहुन्छ साथीहरूले। अब त्यो चाहिँ ठिक छ, अहिलेसम्म जीवित भएको मानिन्छ, मानेपछि मानिनै पर्यो, के गर्नु होइन। अब यिनको जान्नुपर्ने भनेको भक्तपुरको बिस्केट जात्रा सबैभन्दा महत्त्वपूर्ण, यिनको जान्नुपर्ने भक्तपुरको बिस्केट जात्रा कसले चलाएछ भनेर सोच्नुहोस्। भक्तपुरको बिस्केट जात्रा कसले चलाएछ भनेर चाहिँ सोध्न सक्छ है। भक्तपुरको बिस्केट जात्रा कसले गरेछ? ओके, र यिनले लेखेका कृतिहरू सोध्न सक्छ है। अब त्यसै गरी आदि भैरवको रथ यात्रा, आदि भैरवको रथ यात्रा, जात्रा र यात्रा यिनले चलाइरहेछन्। हरगौरी विवाह, हरगौरी विवाह हेर्नु न, यिनको कस्तो कृति रहेछ। हर गौरी विवाह, कुञ्ज बिहारी नाटक, कुञ्ज बिहारी, कुञ्ज बिहारी। त्यसपछि अब सङ्गीत चन्द्र, सङ्गीतको पनि चन्द्र है। अब सुलोकसार, सुलोकसार जस्ता कृतिहरू लेख्नु। ओके, जस्ता कृतिहरू लेख्नु सक्यो। अब जयप्रकाश मल्लको बारेमा कुराकानी गरौँ है। जयप्रकाश मल्लको बारेमा कुराकानी गरौँ। ल जयप्रकाश मल्ल, ल भन्नुहोस् अब जयप्रकाश मल्लको बारेमा। बिस्केटवटा जात्रा हो है, बिस्केटवटा जात्रा। ल अब ल भन्नुहोस् त जयप्रकाश मल्लको बारेमा एक घण्टा कुरा भन्नुहोस्, अन्तिम कान्तिपुरका राजाका बारेमा। ल सुरुवात गर्नुहोस्, 30 सेकेन्ड, सबैले एक घण्टा जयप्रकाश मल्लको बारेमा लेख्नुहोस्। जावा मुद्रा, कान्तिपुरका अन्तिम राजा। यस यस, फेसबुकका साथीहरूको पनि हेर्छु है त। ओके, अभागी राजा भन्नुभयो, घोडे जात्राको सुरुवात भन्नुभयो। यस, घोडे जात्राको सुरुवात भन्नुभएको छ ल है। ओके, पृथ्वीनारायण शाहसँग चाहिँ छाता जुत्ता मान्ने अभागी राजा, कति अभागी राजा है। अभागी राजा धेरै छ नि त। इन्द्र जात्राको दिन कुमारीको रथ घुमाउने। यस यस, मैले केही भन्नु पर्ला जस्तो लागेन। हजुर भन्नु न। बालाजुमा 21वटा धाराको निर्माण गर्ने भन्नुभयो। सबभन्दा सानो, विश्वको सबभन्दा सानो मुद्रा भन्नुभयो। यस, सबै ठिक छ। ओके, अभागी, कान्तिपुरको अन्तिम राजा, छाता र जुत्ते, घोडे जात्रा सब चाहिँ एकैचोटि लेख्नुभयो। ठिक छ। फेरि त अहिले भन्यो, फेरि एकछिनमा बिर्सेला।
गाह्रो छ हजुर, हामीलाई त गाह्रो छ नि होइन, हामी बिर्सिन चलाउँछ। ओके ठिक छ, कुमारीको छनौट गर्नै पर्छ भने कुमारीको छनौट गर्नै पर्छ होइन। बालाजुमा 21 धाराको निर्माण, बालाजुमा 21 वटा धाराको निर्माण है। घोडे जात्रा पर्छ ल। ओके हिजो अस्ति चाहिँ घोडे जात्रा बनाइसक्यो अस्ति है। ओके विश्वको सानो जावा मुद्रा जाबो, विश्वको सानो चाहिँ जावा मुद्रा जाबो होइन, सम्झनु पर्यो है। कान्तिपुरका अन्तिम राजा, कान्तिपुरका अन्तिम राजा पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने। किन अब छाता जुत्ता मागेछन्, आफू हारेछन्, हारिसकेपछि अब छाता र जुत्ता ल्याऊ भन्ने चाहिँ कुमारी चोकको निर्माण गर्ने काम यिनले गरेका थिए, त्यो सोध्ने गरेको छैन। अब यसमा सोध्नु भनेको अब मल्लकालीन अभागी राजा, यी पनि अभागी राजा, कति छन् अभागी राजा, मल्लकालीन अभागी राजा सुन्ने, अहिलेसम्म अभागी राजा भनेर सोधेको देखाएको थिएँ। अभागी भन्ने के छ, हामी भाग्यमानी मात्रै अभागी हो नि त, राजा पनि अभागी है। ल ठिक छ, अब यो छाता र जुत्ता चाहिँ मागेका थिए। छाता र जुत्ता अब उनलाई के थियो भने राजदरबार छोड्नु पर्यो नि त, राजदरबार छोड्न सकेको छोड्ने बेलामा है। अब छाता जुत्ता भनेको आफ्नो राज्य, छाता भनेको दरबार, छाता भनेको राजदरबार, जुत्ता भनेको पुरै राज्य, त्यही भनेर मागेर चाहिँ यिनी चाहिँ हिँडेछन्। अब 22 वटा धारा होइन, 21 वटा धारा हो भने 21 धारा, 22औं धारा चाहिँ रणबहादुर शाहले बनाएका हो। 22औं धारा ठुलो धारा चाहिँ रणबहादुर शाहले बनाएका हो। यिनले 21 वटा धारा मात्रै, बालाजुमा 21 धारा मात्रै है, 22 धारा होइन, होइन नि हजुर, 22 वटा धारा होइन। ओके सम्झिनुहोस् है त। अब ठिक छ, ओको एजुकेसनलाई धेरै धेरै धन्यवाद। ओको एजुकेसनले चाहिँ आज साथीहरूसँग जम्का गेट हुने मौका पनि मिलायो होइन। ओके ओको एजुकेसनबाट हाम्रो भोलि पनि 7 देखि 8:30 सम्मको क्लास रहन्छ। भोलि हामी आधुनिक इतिहास सुरुवात गर्छौँ है, आधुनिक इतिहासको बारेमा भोलि हामी सुरुवात गर्छौँ सबै साथीहरूलाई। ओके हामी ठिक छ, भोलि पनि हामी 1.5 घन्टे क्लास नै गर्छौँ, 7 देखि 8:30 है। भोलि नेपालको आधुनिक इतिहास चाहिँ हामी सक्छौँ। ओके ल सबै साथीहरूलाई धन्यवाद। ओके अब केही कुराहरू बाँकी छन्, यसका केही कुराहरूमा भोलि पनि कुराकानी गर्छु। बजारमा आएको मेरो बुक लिइसक्नु भएको छ होला, धेरै साथीहरूले लिएको आज मलाई चाहिँ फोटो पनि पठाउनु भएको थियो, धेरै धेरै धन्यवाद तपाईँलाई। फेरि म एकचोटि आज कोही नयाँ हुनुहुन्छ भने पनि बजारमा आएको बुक चाहिँ देखाएँ है। ओके धेरै साथीहरूले आज फोटो पनि देखाउनु भएको थियो, कति साथीले पाइन भन्नुभएको थियो, कुन ठाउँमा आएन भन्नुभएको थियो। ओके हेर्नु होला एकचोटि, यहाँका कुराहरू सबै कुराहरू छन्, सल्लाह सुझाव पनि दिनु होला। ओके झापा आएको छ, यो त नयाँ क्लास हो नि त, नयाँ क्लास कन्टिन्यू चलिरहेको छ, नेपालको इतिहास कन्टिन्यू, नयाँ क्लास चाहिँ सधैँ हुन्छ। अब तपाईँको यो बिचा छुट्यो भने फेरि कन्टिन्यू चलिरहेको छ है, हाम्रो 7:30 देखि 8:30 चाहिँ सधैँ कन्टिन्यू चल्छ। नासुको बुक चाहिँ पोहोरको थियो, यसपालि चाहिँ सेकेन्ड एडिसन अलि, अब यो कहिले चाहिँ परीक्षा आउँछ भन्यो, कहिले जिगज्याग गर्यो, कहिले सर्यो, गर्दा गर्दै निकाल्ने भन्दा हुँदै तयारी हुँदा हुँदै नासुको बुक चाहिँ निस्केन, बुटुलमा गइसकेको छ। ओके ल हाम्रो 7 देखि 10 बजेसम्म होला है क्लास चाहिँ, 7 देखि 10 बजेसम्म पर्सिबाट, भोलि पर्सिबाट आइक्यू सहित गर्दाखेरि 7 देखि 10 हुन्छ, 3 घन्टे क्लास हुन्छ है। ओके ल पर्वततिर सबैतिर आएको छ, धन्यवाद। केही क्वेसन छ तपाईँहरूको? ल आजलाई म बिदा मागेँ है त।
हस् के थ्यांक यू भन्नुभएको छ? सर रिप्लाई दिनु भन्नुभएको छ, मैले रिप्लाई दिइराखेको छु। जिके र आइक्यू कन्टिन्यू हुन्छ, हाम्रो सधैँ भइराखेको हुन्छ होइन, कन्टिन्यू चलिराखेको हुन्छ। यो दिन रोकिने भन्ने चाहिँ हुँदैन हाम्रो है। हाम्रो चाहिँ रेगुलर चलिराखेको हुन्छ। जुन दिन पनि तपाईँले भने नि है, जुन दिन तपाईँ जोइन गरे पनि जिके आइक्यूको क्लास चाहिँ सधैँ भइरहेको छ। हिजो किन भएन भन्नुभएको छ? हिजो किन नहुनु? हिजो भएको छ है। र इतिहासको पनि नोट तपाईँलाई गइसकेको छ है, इतिहासको नोट पनि गइसकेको छ। नर्सिङको है। ओके ओके ठिक छ। थ्याङ्क यू।